हेलो नमस्ते साथीहरू। आज चाहिँ हामी मेरो बहिनी मेरो बा हामी केलटावरमा गएको ज्याकेट किन्नलाई। बालाई चाहिँ यो ज्याकेट पहिल्यैदेखि मन पराइराख्नु भएको रहेछ, तर हामीलाई भन्न सक्नु भएन रहेछ। अनि यो ज्याकेट चाहिँ धेरै महँगो छ भन्नुभयो। कहाँ छ बा भने त केलटावरमा अरे। जाऊँ न त बा छानेर लिनु भनेर नि हामी गएको। हामी दिदी बहिनी अनि बहिनीले बालाई स्कुटीमा लगे, म चाहिँ गाडीमा। अनि बालाई चाहिँ यो अर्को कलर हुन्छ कि भनेर हेरेको। अनि तिमीहरूलाई जस्तो हुन्छ त्यही भन्नुभयो बाले चाहिँ। अनि होइन बालाई चाहिँ यही कलर सुहाएको रहेछ भनेर हामीले चाहिँ बाको लागि यो कलर छान्यौँ। बा कति खुसी हुनुभयो। पहिलादेखि गर्नुभएको छ, के गर्ने हाम्रो बाको खुसीको लागि हामी पनि खुसी छौँ नि। यत्रो मेरो बा 9-10 महिना बिमारी भएर अहिले यतिको हुनुभएको छ। मेरो बुवाको मुहारमा यति खुसी आएछ, हामी धेरै खुसी छौँ। यहाँनिर पुग्या अनि पसले भाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि ल बाको लागि भनेर 10% छुट गरिदिनु भयो। खासै छुट नदिने रहेछ, हामीलाई चाहिँ दिनुभयो बुढो मान्छे भनेर। मेरो बा किनेर निक्लिनु भयो। मेरो बालाई चाहिँ अलिक गर्मी भइसक्यो ज्याकेटले भन्दै हुनुहुन्छ। के हुन्न बा अब बिहान कहाँ जाँदा म लाउने हो र यो ज्याकेट भन्दै हुनुहुन्छ। बिहान बेलुका हिँड्दाखेरि लाउनुहोस् है भन्ने बालाई एकछिन। अनि हामी बिस्तारै हिँड्दैछौँ। अनि त्यहाँदेखि बाको लागि चाहिँ बा तपाईँ केही किन्ने हो कि अरू पनि भन्दाखेरि चाहिँ अब केही किन्ने छैन मलाई, अब भयो मलाई भन्नुभयो। अनि अब हामी झऱ्यौँ तलतिर, बाउ छोरी टुकु हामी झऱ्यौँ तल। अनि अब तलतिर पुग्दैछौँ, जाँदैछौँ। अनि त्यहाँदेखि अब बालाई स्कुटीमा चढाएर मेरो माइली बहिनी हो, बाउ र छोरी चाहिँ अब स्कुटीमा घर हिँड्न थाले। बा छोरीले म पठाउँछु यहाँबाट गाडी चढेर। बाउ छोरी हिँडिसकेपछि म चाहिँ टेम्पो चढेर आएँ साथीहरू।